बडीमा को एउटा इन्डमा क्लकवाइज अर्कोमा एन्टी क्लकवाइज भयो भने त्यो पर्टिकुलर बडीमा हाम्रो के एक्ट हुन्छ ट्विस्टिङ मोमेन्ट एक्ट हुन्छ है ट्विस्टिङ भनेपछि हाम्रो चाहिँ त्यो बडीलाई मेरो भिडियो देखिया छ होला ट्विस्ट यसरी ट्विस्ट गर्ने यो इन्डलाई फर इक्जाम्पल आई एम ह्याभिङ दिस पेन यो पोइन्टलाई मैले यसरी ट्विस्ट गरेँ है एकछिन मैले हेरेँ है ओके यो जुन यो मेरो भिडियो देखिया छ होला यो पोइन्टलाई मैले यताको यो पोइन्टलाई मैले यसरी ट्विस्ट यतातिर मुभ गराएँ र यसलाई अपोजिट डाइरेक्सनमा मुभ गराएँ भने जस्ट लाइक कुनै पनि हामीले लुगा धुँदाखेरि लुगा धोइसकेपछि हामीले त्यो लुगालाई निचोर्दाखेरि कस्तो देखिन्छ यसरी निचोरिन्छ भने यो चाहिँ के भयो यसरी निचोर्दाखेरि के भयो यो मोमेन्ट यो डाइरेक्सनमा छ यो चाहिँ अपोजिट डाइरेक्सनमा छ भने दिस इज नन एज टर्सन जुन यो ट्विस्टिङ मोमेन्ट एउटा चाहिँ नर्मल मोमेन्ट हुन्छ है एउटा चाहिँ नर्मल मोमेन्ट हुन्छ अर्को चाहिँ ट्विस्टिङ मोमेन्ट एक्ट भयो भने त्यो पर्टिकुलर बडी वी क्यान से द्याट बडी इज अन्डर द टर्सन that is it is subjected to twisting moment similar is the case with this particular structure we are suppose we are having a cylindrical structure एउटा कुरा के बुझौँ भने this type of torsion is always considered this type of torsion is always considered for a cylindrical body example marker example cylindrical हाम्रो एउटा shaft भयो कुनै पनि हाम्रो एउटा शाफ्ट जुन कहाँ हुन्छ भने हाम्रो युजुअली कुनै पनि सर्कुलर कलम भयो त्यसमा पनि ट्विस्टिङ हुन्छ टर्सन हुन्छ है सो टर्सन इज युजुअली युजुअली एक्ट्स एट अन अ सर्कुलर बडी है सो यो पर्टिकुलर केसमा डेरिभेसन मैले पठाउँछु भने त्यो पठाएको छैन मैले पठाइदिन्छु है यो केसमा के भयो भने सपोज दिस इज अ सिलिन्ड्रिकल बडी इट इज सब्जेक्टेड टु टर्सन when it is subjected to torsion then a twisting moment will be acting यसले गर्दा यहाँ एउटा एंगल आउँछ द्याट्स नोन एज शियर स्ट्रेन र यसको क्रस सेक्सनमा पनि एउटा थीटाले ट्विस्ट भइरहेको हुन्छ दिस थीटा इज नोन एज एंगल अफ ट्विस्ट सिमिलरली दिस गामा इज नोन एज शियर स्ट्रेन दिस इज द एल इज द लेन्थ अफ द बडी है जी भनेको हाम्रो के हुन्छ शियर यंग्स मडुलस हुन्छ ट भनेको शियर स्ट्रेस हुन्छ नाउ वी आर गोइङ टु युज these formulas to calculate the problem this is my main problem which we should remember right just like flexural formula यो पनि अर्को formula छ which is important so यो chapter मा throughout the chapter we are going to use this formula है t by jp this is t by jp t is torsion moment jp is polar moment of inertia polar moment of inertia भनेको के हो izz हो it is given by ixx plus iyy tau भनेको shear stress भयो यो पर्टिकुलर सर्कुलर बडीलाई ट्विस्ट गर्दा यसमा अभियस के छ भने यसलाई ट्विस्ट गर्दा के देखियो भने हाम्रो यो एउटा सर्कुलर बडी भए तापनि कस्तो देखियो भने यो सर्कुलर बडी छ यसमा टर्सन अप्लाई गर्दाखेरि यो सपोज कुनै एउटा प्लेन छ यसमा एउटा फोर्स डाउनवर्ड एक्ट हुन्छ र अर्को फोर्स अपवर्ड एक्ट हुन्छ द्याट इज सपोज यो ट्विस्ट भइरहेछ भने पनि यसको कुनै एउटा प्लेन हामी एज्युम गरौँ यो प्लेनको लेफ्टमा एउटा फोर्स एक्ट हुन्छ यो प्लेनको लेफ्टमा अर्को फोर्स एक्ट हुन्छ बिकज दिज टु मोमेन्ट्स आर इन अपोजिट डाइरेक्सनमा हुँदाखेरि कुनै न कुनै प्लेनमा हाम्रो शियर स्ट्रेस एक्ट हुन्छ लेट अस सपोज दिस शियर स्ट्रेस इज एक्टिङ इन दिस प्लेन so यो प्लेनमा जुन स्ट्रेस एक्ट हुन्छ that is known as shear stress that's why we are using tau r is the radius of this cross section मैले भनिरहेको छु this torsion formula we are going to use only in circular so circular भन्ने बित्तिकै always कुन टर्म युज हुने भयो रेडियस टर्म युज हुने भयो so tau by r g theta by l l भनेको लेन्थ थीटा भनेको एंगल अफ ट्विस्ट हुन्छ so this is my generalized formula now अब म के गर्छु भने now I am going to use this generalized formula to derive different relationship है different relations निकाल्न हामी चाहिँ के गर्छौं यो फर्मुला युज गर्छौं ठीक छ that is I was having the formula t by tau है I was having the formula t by tau t by jp sorry I was having the formula t by jp
यसमा जनरलाइज फर्मुला है टी बाई जेपी टाउ बाई आर है टाउ बाई आर इज इक्वल टु जी थीटा बाई एल ठिक छ ओके यो फर्मुला थियो मैले यहाँबाट मैले जुन एउटा पिडिएफ पठाएको छु चेक गरौँ सबले है मैले पिडिएफ पठाएको छु सम टर्ट्स पिडिएफ भनेर पठाएको छु है फोल्डरमा यसमा मैले चाहिँ कसरी कसरी वाट अल आर द रिलेसनसिप भनेर पठाएको छु है टी बाई टाउ मैले जस्ट यति टर्म मात्रै एज्युम गरेँ टी बाई टाउ इज इक्वल टु के भन्न मिल्यो जेपी बाई आर भन्न मिल्छ र जेपी बाई आर इज अल्सो नोन एज जेडपी मैले हिजो क्लासमा अलिअलि भनेको थिएँ अलिकति अब डिस्टर्बेन्स भयो टी बाई टाउ इज इक्वल टु जेपी बाई आर इज इक्वल टु जेडपी ओके जेडपी हामीले पढिसकेका छौँ कुन केसमा बेन्डिङ स्ट्रेसको केसमा पढेका छौँ बेन्डिङ स्ट्रेसमा जेडपी भनेको के थियो कुन स्ट्रेन्थ थियो जेडपी भने वाज सेक्सन मोडुलस इन केस अफ बेन्डिङ स्ट्रेस फर्मुला जेडपी वाज सेक्सन मोडुलस whereas in this case it is known as polar section modulus in this case it is known as polar section modulus ठिक छ यो इम्पोर्टेन्ट टर्म छ पोलर सेक्सन मोडुलस जेडपी लाई पोलर सेक्सन अफ मोडुलस भन्छौँ र इट एन्ड दिस जेडपी दिस जेडपी बेन्डिङको केसमा के थियो सोचौँ बेन्डिङको केसमा जेडपी युज टु गिभ द strength of a structure similarly in this case in case of torsion it is known as it will give the strength that's why it is also known as torsional strength also known as torsional strength in case of torsion chapter ma because formula is jp त्यतिखेर formula was bending को केसमा formula for zp was I by y so I was either in x-axis or y-axis whereas in this case jp is जेपी खास के हो पोलर मोमेन्ट अफ इनर्सिया हो मैले भनिसकेको छु जेपी भनेको खास के थियो अरे पोलर मोमेन्ट अफ इनर्सिया द्याट्स वाइ इट इज नोन एज पोलर सेक्सन मोडुलस इट विल गिभ द टर्सनल स्ट्रेन्थ द्याट्स वाइ कहिलेकाहीँ के भनिदिन्छ भने टर्सनल स्ट्रेन्थ बडीको कति हुन्छ भन्यो भने वी क्यान आइदर क्याल युज टी बाई टाउ अर जेपी बाई आर नोट गरौँ त्यसपछि म नेक्स्टमा जान्छु यति नोट गरौँ अरू पिडिएफमा छ है पिडिएफ हेर्दा पनि हुन्छ खै कहाँ छ पिडिएफ सबले पिडिएफमा हेर्दा नि हुन्छ है मैले पिडिएफमा पठाइदिएछु है टी बाई टाउ or जेपी बाई आर इज जेडपी torsional strength is also represented by the section modulus which is the ratio of polar moment of inertia and radius of section यहाँ जे लेखे पनि यही हो ठिक छ टी बाई टाउ हुन्छ टर्सनल स्ट्रेन्थ है इट इज इक्वल टु जेपी बाई आर द्याट्स वाइ नेक्स्ट इज द टर्म टर्सनल रिजिडिटी ओके मैले भनिसकेको छु हामीले सम्झिने यो फर्मुला हो यसैलाई अलिकति घुमाइफिराइ घुमाउँदाखेरि केही नयाँ फर्मुला निस्किन्छ द्याट इज अबको केसमा टर्सनल रिजिडिटी भनेको के हो भने टर्सनल रिजिडिटी है टर्सनल रिजिडिटी भनेको के हो हेरौँ टर्सनल रिजिडिटी इज अल्सो गिभन बाई टी बाई थीटा द्याट इज कुनै पनि बडीलाई है अब यसलाई डिफाइन नै गर्न पर्यो भने कसरी गर्न मिल्छ कुनै पनि बडीलाई युनिट रोटेट गर्न कति मोमेन्ट एक्ट हुन्छ अब यसलाई यसरी यहीँबाट बुझ्दा पनि हुन्छ it is also defined as torsion required for a body to get twisted by 1 degree is known as torsional rigidity है so from the above expression from the above expression from the above expression I can derive for this particular case
I am having this expression T by Jp, tau by R, G theta by L. Since torsional rigidity is T by theta, so I am going to use these two expressions. That is, I am going to use T by Jp is equals to G theta by L. Right? So from here I can say T by theta is given by G Jp by L. This is torsional rigidity of a body. सम्झिन पर्ने टर्म्सहरू यिनीहरू नै हुन् बिकज कहिलेकाहीँ इक्जाममा के गिभन हुन्छ टर्सनल स्ट्रेन्थ कुनै पनि बडीको टर्सनल स्ट्रेन्थ सेम छ सुन भाइ कहिलेकाहीँ इक्जाममा के गिभन हुन्छ यो दुईटा सेक्सनको टर्सनल स्ट्रेन्थ सेम छ वाट इज द रेसियो अफ टर्सनल रिजिडिटी एउटा यस्तो क्वेसन पनि आउन सक्यो अर यो बडी यो दुईटा बडीको टर्सनल रिजिडिटी सेम छ वाट इज द रेसियो अफ टर्सनल स्ट्रेन्थ भनेर सोध्न पनि सक्यो सो दिस टु टर्म्स आर इम्पोर्टेन्ट ओके वान मोर टर्म इज देयर वान मोर टर्म इज टर्सनल फ्लेक्सिबिलिटी टर्सनल फ्लेक्सिबिलिटी है सो टर्सनल फ्लेक्सिबिलिटी भनेको के हो त्यो बुझौँ torsional flexibility is always the is equal to inverse of torsional rigidity. So I can say that flexibility is also given by 1 by torsional rigidity. Right? So obvious कुरा के भइदियो भने what is the formula for this one? It will be theta by t or L by GJP. This is torsional flexibility. Right? This is torsional flexibility of a structure. ठीक छ? So torsional flexibility is given by theta by t is equal to L by GJP. मैले फर्स्टमा चाहिँ थ्योरी पोर्सन सब यसमा कम्प्लिट गर्छु न्युमेरिकल चाहिँ बोर्डमा गराउँछु है सो टर्सनल फ्लेक्सिबिलिटी पनि भयो र यी सेक्सनको चाहिँ सिन्स यो फर्स्ट क्लास टाइप हो सो मैले चाहिँ एउटा कुरा के एक्सप्लेन गर्न खोजेँ भने सपोज आई एम ह्याभिङ अ सर्कुलर बडी इट इज ह्याभिङ अ रेडियस आर और वी क्यान से इट इज ह्याभिङ अ डायमिटर यसको डायमिटर डी छ भने वाट इज द मोमेन्ट अफ इनर्सिया आइएक्सएक्स सो ओके यही सर्कुलर बडीको जेपी चाहियो भने जेपी इज पोलर मोमेन्ट अफ इनर्सिया यही सर्कुलर बडीको जेपी चाहियो भने हाउ टु क्यालकुलेट जेपी आई नो जेपी इज इक्वल टु आइजेड as explained jp is equal to izz is equal to ixx plus iyy so it is equal to ixx plus iyy okay so what is the ixx formula for circular कसैलाई आइडिया छ भने भनौँ कुनै पनि सर्कुलर बडीको आइएक्सएक्स को फर्मुला के हुन्छ भनौँ त पाई इन टर्म्स अफ डी है मैले डी को टर्ममा लेखेको छु पाई डी 4 बाई 64 है प्लस यता पनि कति आउँछ पाई डी 4 बाई 64 बिकज इट इज अ सर्कल यसको एक्स एक्समा निकाले पनि वाई वाईमा निकाले पनि इनर्सिया सेम हुन्छ सो आई क्यान से द्याट आइएक्सएक्स एन्ड आइवाईवाई आर सेम सो पाई डी 4 बाई 64 so इसको JP कति आइदियो from here I can say that JP for a circular section is given by pi d4 by 32 यसलाई सल्भ गरौँ हाम्रो कति आउँछ pi d4 by 32 आउँछ ठीक छ सो JP को फर्मुला थाहा भयो यो कुन केसको हो JP को फर्मुला हो for a solid circular shaft because यसमा inner diameter पनि छैन outer diameter पनि छैन so I can say that for a
for a solid shaft, solid circular shaft. This is the formula. So hollow को कसरी गर्ने? सर हजुर भन त। टोर्सनल इफेक्ट छ हाम्रो यो सिभिल इन्जिनियरिङमा कहाँ युज हुन्छ के डिजाइनमा कुन टर्सनल इफेक्ट हाम्रो सिभिल इन्जिनियरिङमा कहाँ युज हुन्छ भने सर्कुलर सेक्सन्सहरू हामीले कहिलेकाहीँ सर्कुलर कलम बनाइन्छ त्यतिखेर युज हुन्छ। हाम्रो स्टिल स्ट्रक्चरमा हामीले चाहिँ के अरे हामीले स्टिल जुन हाम्रो सर्कुलर युज गरिन्छ नि हाम्रो ट्रसमा पाइपहरूमा सर्कुलर पाइप युज गरिन्छ त्यतिखेर पनि लोड एक्ट हुँदाखेरि त्यो पर्टिकुलर बडीमा टर्सन कति एक्ट हुन्छ त्यो पनि निकाल्नुपर्छ सर्कुलर बडीमा है। ओन्ली इन केस सर्कल। अब सर्कल हाम्रो स्ट्रक्चरमा कहाँ कहाँ युज हुन्छ कहिलेकाहीँ हामीले चाहिँ सर्कुलर छड्कै कलम पनि बनाइरहेको हुन्छौँ होइन। कहिलेकाहीँ हाम्रो कलम पनि सर्कुलर हुन्छ। कस्तो टाइपको भने हाम्रो एउटा बिल्डिङ छ सपोज दिस इज अ बिल्डिङ। हामीले चाहिँ कति ठाउँमा चाहिँ कस्तो देखेका छौँ भने सपोज दिस इज अ फ्रेम स्ट्रक्चर कति ठाउँमा चाहिँ यस्तो टाइपको कलम पनि छ द्याट टु सर्कुलर। यो हाम्रो रियालिटीमा हेरिरहेको हुन्छौँ है। ओन्ली सर्कुलर ठाउँमा मात्रै युज हुन्छ है। रेक्ट्याङ्गुलरमा टर्सन कहिले पनि आउँदैन। ठिक छ। हाम्रो आउने भने किन सर रेक्टेङ्गुलरहरुमा आउँदैन सर्कुलरमा मात्रै आउँछ त्यसको किनभने रिजन टर्सन भनेको मैले भनिसकेँ नि त ट्विस्ट हो। मैले चाहिँ रेक्ट्याङ्गुलरलाई ट्विस्ट गर्दाखेरि हाम्रो चाहिँ जुन यो एक्सप्रेसन छ रेक्ट्याङ्गुलरमा टर्सन किन आएन भने एकछिन है मोमेन्ट र टर्सन पख है यस्तो छ। टर्सन युजुअली अहिलेको सिनेरियोमा टर्सन हाम्रो रेक्ट्याङ्गुलरमा पनि आउँछ तर युजुअली इफेक्ट यसको खासै देखिन्न। हाम्रो रेक्ट्याङ्गुलरमा यसको खासै इफेक्ट देखिन्न बट यसको इफेक्ट कुनमा देखिन्छ बढी टर्सनको सर्कुलरमा इफेक्ट बढी देखिन्छ। सर्कुलरमा तिम्रो सियर स्ट्रेस पनि एक्ट हुन्छ है सियरिङ स्ट्रेस पनि एक्ट हुन्छ र टर्सन पनि एक्ट हुन्छ बट यसमा हाम्रो बढी इफेक्ट देखिने भनेको कसको टर्सनको हो इन सर्कुलर वेयरएज हाम्रो रेक्ट्याङ्गुलरमा बढी इफेक्ट देखिने भनेको सियरको हो कम्पेयर टु टर्सन। यसमा चाहिँ सियरिङ स्ट्रेसले गर्दा ट्विस्टिङ मोमेन्ट आउँछ है। सर्कुलरमा चाहिँ ट्विस्टिङले गर्दा सियर आउँछ र सियरको इफेक्ट खासै देखिन्न। सर्कुलरमा बढी देखिने भनेको टर्सनको इफेक्ट हो भने ट्विस्टिङको इफेक्ट हो भने रेक्ट्याङ्गुलरमा बढी देखिने भनेको सियरको इफेक्ट ट्विस्टिङको इफेक्ट थोरै देखिन्छ है। बुझ्यौ? कसले सोधेको थियो? हजुर सर बुझियो। प्रमोद है। ओके ओके नेक्स्ट हामी जान्छौँ कहाँ थियौँ? ओके दिस इज फर सलिड सर्कुलर है। नाउ वी आर गोइङ फर हलो सर्कुलर साफ्टको के हुन्छ है। ओके सो इन केस अफ हलो सर्कुलर साफ्ट यो चाहिँ सल्भ गर्न सकिन्छ होला। फर अ हलो सर्कुलर साफ्ट ठिक छ। अब हलो सर्कुलर साफ्टमा के हुन्छ भने हाम्रो सेक्सन वी विल बी ह्याभिङ दुईवटा सर्कल हुन्छ है। ठिक छ। सपोज यो सर्कुलर बडी भयो यो सर्कुलर बडी भयो भने एकछिन सपोज हामीसँग एउटा सर्कुलर बडी छ भने ओके यसको दुईटा डायमिटर हुन्छन्। वान इज आउटर डायमिटर डी नट वान इज डी नट है अनि अदर वान इज डिआई। सो दिस इज आउटर डायमिटर ठिक छ। दिस इज इनर डायमिटर दिस वान इज इनर डायमिटर है। सो यो केसमा वाट इज द फर्मुला अफ जेपी। यसमा जेपीको फर्मुला निकाल्न पर्यो भने जेपी इज गिभन बाई एज वी अल नो आइएक्सएक्स प्लस आइवाई। यो केसमा आइएक्सएक्स कति हुन्छ र आइवाई कति हुन्छ। ओके यो केसमा पनि आइएक्सएक्स र आइवाई सेम हुन्छ है। सो आइएक्सएक्स कति हुन्छ पाई बाई 64 इन्टु डी नट पाई बाई 64 इन्टु डी नट माइनस डी नट को पावर 4
पाई बाई 64 इन्टु डी नट को पावर 4 माइनस डी को पावर 4. This is the formula for ixx. Similarly, iy कति हुन्छ सेम हुन्छ. सो प्लस iy हुन्छ फर्मुला. सो यसमा युज गर्ने फर्मुला कति हुने भयो पाई बाई 32. कति हुने भयो पाई बाई 32 है. यो चाहिँ ख्याल गरौँ. सक्यो. सो दिस इज द फर्मुला फर जेपी इन केस अफ हलो सर्कुलर साफ्ट. यति कुरा भयो. ओके, नेक्स्टमा अब जान्छु. लास्ट नियरली लास्ट टपिक छ हाम्रो होइन. मैले चाहिँ थ्योरी यसमा भ्याइदिने अनि त्यसपछि चाहिँ न्युमेरिकल चाहिँ त्यही हिसाबले गरौँ भनेर हो है. मैले अहिलेसम्म के एक्सप्लेन गरेँ भनौँ त. एउटा चाहिँ मैले एक्सप्लेन गरेँ यो फर्मुला. त्यसपछि मैले एक्सप्लेन गरेँ टर्सनल स्ट्रेन्थ इट इज इक्वल टु जेपी बाई आर इट इज इक्वल टु जेडपी. अनि त्यसपछि मैले एक्सप्लेन गरेँ टर्सनल रिजिडिटी इट इज गिभन बाई टी बाई थीटा जीजेपी बाई एल. त्यसपछि टर्सनल फ्लेक्सिबिलिटी थीटा बाई टी इज इक्वल टु एल बाई जीजेपी. त्यसपछि फर सलिड सर्कुलर साफ्ट जेपीको फर्मुला यति हुन्छ. फर हलो सर्कुलर साफ्ट जेपीको फर्मुला यति हुन्छ. त्यसपछि अब म लास्ट टपिक जुन कभर गर्न खोजेँ द्याट इज पावर. पावर इन अ सर्कुलर साफ्ट. ठिक छ, पावर इन अ सर्कुलर साफ्ट गर्न खोजेँ है. सर्कुलर ओके मिस्टेक भयो. मिलाउने है, यसलाई सर्कुलर हो यो. पावर इन केस अफ इन अ सर्कुलर साफ्ट सर्कुलर साफ्ट. सो पावर कति हुन्छ र खास के हो. ओके, कुनै पनि ट्विस्टिङ बडीलाई कुनै पनि सर्कुलर साफ्टलाई है रोटेट गर्न है. फेरि भन्छु कुनै पनि सर्कुलर साफ्ट छ सपोज है. यसलाई रोटेट गर्न कति पावर लाग्छ है. कति कहिलेकाहीँ हामी चाहिँ यही केस हाम्रो गाडीमा हुन्छ. गाडीको तल चाहिँ चक्काभित्र चाहिँ यसो सानो गोलो चाहिँ साफ्ट हुन्छ. त्यो घुमिरहेको हुन्छ है. त्यो त्यो गोलोलाई त्यो हाम्रो साफ्टलाई घुमाउन पनि सम अमाउन्ट अफ पावर चाहिन्छ. सो वाट इज द फर्मुला फर पावर. पावर इट इज अब यसको चाहिँ मैले यहाँ यहाँ छ होला हेरौँ है. ओके, टर्सनलिटी फ्लेक्सिबिलिटी पावर है. कुनै पनि साफ्टलाई घुमाउन कतिसम्म पावर चाहिन्छ त्यसलाई हामी के भन्छौँ पावर ट्रान्समिसन. पावरको फर्मुला इज गिभन बाई पावर. एज वी अल नो पावर इज गिभन बाई एम इन्टु थीटा हुन्छ. यो केसमा हाम्रो टर्सनल मोमेन्ट एक्ट भइरहेछ. सो टर्सन इन्टु गामा टी इन्टु डब्लु इज गामा है. सरी टी इज ओमेगा. P is equal to T into W omega हुन्छ. T is torsion, W is omega. Omega is given by angular rotation. कुनै पनि बडी कतिचोटि रोटेट हुन्छ. This is known as angular rotation or angular velocity भन्दा नि हुन्छ. Angular velocity है. ओके, P is equal to T into omega है. This is angular velocity. This one is torsion है. So power is equal to omega. Angular velocity is given by हामीले पढिसकेको कुरा हो. Angular omega है. Omega is given by कतिचोटि रोटेट हुन्छ 2 पाई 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 यहाँ छैन. ओके, 2 पाई n upon 60. 2 पाई n upon 60 है ओमेगाको फर्मुला. यसको अलवेज एकछिन ओके 2 पाई n upon 60
where n is known as number of rotation. N is known as number of rotation भन्दा नि भयो revolution भन्दा नि भयो है n is number of revolution per minute लेख्छु है मैले n is known as n भनेको खास के हो भने number of revolutions number of revolutions per minute भनेपछि 1 मिनेटमा कतिचोटि यो हाम्रो शाफ्ट घुम्छ है 1 मिनेटमा कतिचोटि घुम्छ द्याट इज एन ओमेगा निकाल्न यहाँ चाहिँ हामीले के निकाल्न सक्छौँ एङ्गुलर भेलोसिटी यसको युनिट कति हुन्छ रेडियन पर सेकेन्ड रेडियन per second is the unit of this omega. Omega को unit कति हुन्छ 2 pi n by 60 है T is the torsion so from here I can say that power को formula 2 pi nt by 60 सो क्वेसनमा के सोध्यो भने सिधै यो फर्मुला युज गर्ने अनि पावर निस्किन्छ यो पर्टिकुलर केसमा पावरको युनिट कति हुन्छ हेरौँ त भनौँ त पावरको युनिट हामीले युजुअली केमा निकाल्छौँ अलवेज इन वाट दिस पावरको युनिट के हुन्छ वाटमा हुन्छ है बिकज वाट भनेको खास के हो वाट भनेको के हो न्युटन थाहा छ कि थाहा छैन वाट भनेको खास के हो 2 पाई n पर 60 गर्दाखेरि न्युटन मिटरमा आयो बाइ चान्स टर्सनलाई हामीले हजुर हजुर के भन्यो है म म्युट गरिदिन्छु अब के सोध्नु छैन भने म म्युट गरिदिएँ है बाइ चान्स मेरो टर्सन मैले चाहिँ किलो न्युटनमा राखेको छु भने मेरो युनिट हुन्छ किलोवाट ठिक छ यसको यो युनिट पनि भयो यसको यो युनिट पनि भयो है पर सेकेन्ड ठिक छ यसको यो युनिट पनि भयो यो युनिट पनि भयो कहिलेकाहीँ अझ एउटा टर्म कहिलेकाहीँ एक्जाममा दिइरा हुन्छ है हर्स पावर एचपी यसको मिनिङ के हो भने हर्स पावर है कहिलेकाहीँ कुनै हाम्रो युनिट कुनै पनि पावर हाम्रो हर्स पावरमा गिभन भयो भने यसलाई कन्भर्ट गर्न नबिर्सनु है हर्स पावर 1 हर्स पावर कति हुन्छ भनौँ त थाहा छ होला धेरैलाई 1 हर्स पावर इज अलवेज इक्वल्स टु 740 अब हामीले चाहिँ पढ्दा 746 पढिदिएको छ 745 कसरी लेख्छन् 745 वाट 1 हर्स पावर इज इक्वल टु 745 वाट ठिक छ यो भन्दा बढी हाम्रो यो च्याप्टरमा यो सब्जेक्टमा यो हजुर 720 पढाए हैन र मैले चाहिँ 746 पढेको थिएँ है 745 वाट हुन्छ है मैले पढ्दाखेरि 746 पढेको थिएँ यहाँ 745 रहेछ कुनै कुनै बुकमा 750 पनि छ यस्तो हो त्यही त मैले पढ्दा 746 पढेको छु है फेरि अब यहाँ चाहिँ या त केही गिभन भएन भने मैले पढ्दा 746 युज गरेको थिएँ होइन अब अहिले चाहिँ यो कुनै बुकमा चाहिँ 750 दिएको छ भने त्यही राख्ने युजुअली चाहिँ 746 हुन्छ
एक्ज्याक्ट भन्ने हो 746 हुन्छ 745 युज गर्दा नि हुन्छ केही फरक पर्दैन अब हामीले चाहिँ लेख्न पर्यो द्याट इज 1 हर्स पावर इज इक्वल टु दिस मच लेख्दा पनि हुन्छ है ओके यति भएपछि हाम्रो थ्योरी पोर्सन यति मात्रै छ है नाउ आई विल स्टार्ट विथ थ्योरी पोर्सन हाम्रो यति मात्रै छ यसमा त्योभन्दा बढी छैन सो अब मैले चाहिँ के स्टार्ट गर्ने भयो हेरौँ यो अब यहाँ सबै डेरिभेसन छ अलिअलि चाहिँ अब हामीले चाहिँ गर्न सकिन्छ यहाँ जे लेखे पनि हामीले पढ्ने भनेको यति मात्रै हो ठिक छ नाउ मैले पोस्ट गरेको छु क्वेसनहरू ग्रुपमा है कहाँ छ क्वेसन एकछिन पोस्ट क्वेसन्स तीनटा क्वेसन छन् है सो विल स्टार्ट द प्रब्लम फ्रम 6.2 onwards फर द्याट आई एम गोइङ टु सिफ्ट म अब सिफ्ट हुन्छु कतिको देखिया छ कतिको देखिया छैन मलाई चाहिँ भनौँ है वेट गरौँ है एकछिन वेट गरौँ बोर्ड देखिया छ कि नै भनौँ त आवाज आछ कि नै मेरो देखिया छ सर बोर्ड ओके सो स्टार्ट विथ द फर्स्ट प्रब्लम है मैले कुन प्रब्लम देखाइरहेको छु 6 कुन थियो अरे So now I will start with problem 6.2 थियो ओके सो 6.2 बाट स्टार्ट गरौँ है अब क्वेसन पढौँ नोट गर्दा नि हुन्छ अरु क्वेसन पढ्ने अनि त्यसमा चाहिँ के छ मलाई भन्ने है क्वेसनले के भनेछ भनौँ त इन दिस क्वेसन ओके बोर्ड क्लियर छ नि यहाँ लेखेको देखिया छ कि छैन कसको नाम लेख्दिउँ यहाँ पक्क है किशोर मैले किशोरको नाम लेख्ने है अब यहाँ किशोर देखिया छ कि देखिया छ सर ओके ठीक छ नि ठीक छ ओके त्यसो भए मैले यसमा कन्टिन्यू गर्ने है अलिकति हल्लिने भयो नि त ठिकै छ के गर्नु आज चाहिँ अर्को क्लासमा मैले अलिक छड्के बनाएर गरेको थिएँ त्यसैले ट्राई गरौँ यसलाई चाहिँ अहिले देखिया छ कि नै बोर्ड अलिकति यति माथि यसो हल्का देखिया छैन देखिया छैन तल्लो भाग मात्र देखियो ठिक छ ठीक छ है अहिले ठिक अब यो ठीक छ अहिले ठीक छ तर अब मैले चाहिँ स्टेबल गर्छु है फर्स्टमा ल देखिया छ भने अब म स्टार्ट गर्छु है ओके हेरौँ यो क्वेसनले के भनेछ सबले क्वेसन हेर्दा 6.2 है मैले चाहिँ ग्रुपमा राखिसकेको छु पीडीएफ डाउनलोड गर्ने अनि हेर्ने के लेखेको छ भने अफ 1.5 mm long भनेपछि क्वेसनले के क्वेसनमा के गिभन छ 1.5 mm long इट मिन्स क्वेसनमा गिभन छ लेन्थ इज इक्वल टु 1.5 ओके यो mm लेखेको छ तर क्वेसनमा चाहिँ मिटर छ है 1.5 meter long है L is 1.5 देखिया छ ओके 1.5 meter long solid shaft with circular section diameter कति छ त्यसको 50 mm क्वेशनमा गिभन छ क्वेशन पढ्ने 50 mm गिभन छ अरु के गिभन छ क्वेशनमा is fixed at one end and subjected to a twisting moment okay this particular case मा एउटा end मा fix and it is subjected to a twisting moment that is circular shaft को कुरा गर्दै छ twisting moment कति छ यसमा
2 किलो न्यूटन मिटर। ओके, फिगर पनि गिभन रहेछ। कति छ? 2 किलो न्यूटन मिटर। यसको लेन्थ इज 1.5 मिटर। क्वेशनमा गिभन छ। ठीक छ। क्वेशनले के भनेको छ? ओके, modulus of rigidity, that is G, is given in the problem. It is equal to 80 GPa. हजुर लेन्थ चाहिँ 1.5 mm मा दिएछ। हो, लेन्थ 1.5 mm मा दिएको छ, बट फिगर जुन फिगर पठाएको कि पठाएको छैन मैले? फिगर लेन्थ 1.5 mm हुनै सक्दैन, त्यसलाई मिटरमा कन्भर्ट गरौँ है। मिटरमा राखौँ। क्वेशनमा गिभन मिस्टेक छ है। लेन्थ चाहिँ 1.5 मिटर हुन्छ। ठीक छ। ओके, जी इज गिभन। निकाल्न पर्ने के हो? डिटरमाइन मैक्सिमम शियर स्ट्रेस। क्वेशनले के सोधेको छ? मैक्सिमम शियर स्ट्रेस सोधेको छ है। सो वी ऑल आर हैविंग द फर्मुला। कुन फर्मुला यूज गर्ने? कुन फर्मुला यूज गर्ने यसमा? वी ऑल नो दैट T by Jp is equal to tau by R is equal to G theta by L. यो फर्मुला हामीसँग छ। क्वेशनले के सोधेको छ त्यो हेरौँ। क्वेशनले सोधेको छ, क्वेशनमा चाहिँ के गिभन छ? ओके, ट्विस्टिङ मोमेन्ट टी पनि गिभन रहेछ है। कति छ ट्विस्टिङ मोमेन्ट? टी इज इक्वल टु 2 किलो न्यूटन मिटर। 2 किलो न्यूटन मिटर, इट मीन्स यसलाई कन्भर्ट गरौँ 2 into 10 to power 3 न्यूटन मिटर। ठीक छ। ओके, अब क्वेशनमा के गिभन छ हेरौँ त। अब निकाल्न पर्ने के हो क्वेशनमा? अकॉर्डिंग टू क्वेश्चन निकाल्न पर्ने हामीले चाहिँ मैक्सिमम शियर स्ट्रेस टाउ। ओके, आई नीड टाउ। क्वेशनमा गिभन छ हामीलाई टी टॉर्सन गिभन छ। ओके, टाउ र टॉर्सन भन्ने बित्तिकै वी आर गोइङ टु यूज दिस एक्सप्रेसन टी बाई जेपी इज इक्वल टु टाउ बाई आर। This is the formula which we are going to use since T and tau is given. Okay. निकाल्न पर्ने थियो हाम्रो शियर स्ट्रेस, यो निकाल्न पर्ने हो using this torsion. So what is the formula of JP? मैले अघि भनिसकेको छु, यो कुन शाफ्ट हो? सॉलिड शाफ्ट, सॉलिड सर्कुलर शाफ्ट। So JP को फर्मुला छ पाई डी 4/32. Okay. Diameter is given in the problem. Diameter कति गिभन छ? 50 गिभन छ। यसलाई मैले केमा कन्भर्ट जे मा राखिने भयो है। जेपी कति आउँछ सल्भ गरौँ। लेट अस सपोज डायमिटरलाई मैले चाहिँ मिटरमै राखौँ। के भयो? 50 into 10 to power -3 मिटर। जेपी कति आउँछ भनौँ। जेपी कति आउँछ यहाँले सल्भ गरौँ त। पाई डी 4/32 बिकज जेपी को फर्मुला कति छ? पाई डी 4/32। 6.13 10 to power -7. कति कति कति? 6.13 10 to power -7. 6.13 10 to power -7 हो। हजुर। ओके, mm क्यूब। ओके, जेपी थाहा भयो। डायमिटर कति गिभन छ? ओके, आर भनेको खास के हो? रेडियस हो कि डायमिटर हो? आर इज द मिटरमा रेडियस। होइन र? मिटरमा। ओके, आर लाई पनि मिटरमै राखौँ है। आइदर मिटर कुनमा राख्नु सजिलो हुन्छ त्यसैमा राखौँ न यसलाई। यसलाई पनि के गरौँ भने सबलाई चाहिँ एमएम मै राखौँ त, सजिलो त्यसरी हुने रहेछ। किनभने एमएम मा राख्यो सब एमएम मै आउँछ। कति आउँछ एमएम मा भन त सल्भ गर्दाखेरि? 10 to power कति एड गर्न पर्यो? 12 5 आउँछ। यसलाई चाहिँ मैले सबलाई एमएम मा राखियो भने कति आउँछ भन त? यसलाई पनि मैले एमएम 5 कति? 6.13 10 to power 5 मै आउँछ है। सो रेडियस कति गिभन छ? डायमिटर 50 छ और रेडियस इज 25 mm। ठीक छ। टॉर्सनलाई पनि चेन्ज गरौँ एमएम मा भनेपछि के गर्न पाइयो? यसलाई 10 to power 6 न्यूटन एमएम लेख्न पाइयो।
ठिक छ सबै यति नोट गरौँ है म मेटाउँदै गर्छु बिकज बोर्ड सानो छ मेटाको मेटाइ गर्नुपर्छ त्यही भएर है सो अब म के गर्छु भने यसमा JP निस्कियो R निस्कियो we are having the formula what was the formula of the formula हजुर JP को युनिट के को युनिट JP को युनिट पाइ d mm पावर 4 त्यही त 4 हुनु पर्नेमा 3 बार त्यसो भए त कति हुन्छ 4 3 12 ठिकै छ हैन ओके JP निस्कियो R निस्कियो सो R थाहा छ निकाल्न पर्यो टाउ हो टाउ इज गिवन बाइ T upon JP into R टाउ कति आउँछ फर्म एकदम सिम्पल छ नि यसको फर्म खासै गाह्रो छैन यही एक्सप्रेसनलाई घुमाएको हुँदै गर्नु टाउ कति आउँछ 81.56 81.56 ठीक छ दिस इज युनिट के हुन्छ यसको न्यूटन पर एमएम स्क्वायर ठीक छ यो फर्स्ट केस भयो यसैको सेकेन्ड केसले के भनेछ एंगल अफ ट्विस्ट निकाल्न पर्यो भनेछ है ओके एंगल अफ ट्विस्ट को यति नोट गरौँ म मेटाउँछु लेफ्ट राइट को सबै मेटाउँछु अब राइट को सबै मेटाउँछु नोट गरौँ है छ के नोट गर्नु छ भने अब क्वेशनले के भनेछ एंगल अफ ट्विस्ट इट मीन्स मेटाइदिउँ ओके नाउ एंगल अफ ट्विस्ट हेरौँ है फर एंगल अफ ट्विस्ट as we know T by JP is equal to tau by R is equals to G theta by L. So now I am going to, since I need angle of twist, so I need this theta. कुनै एउटाको टर्ममा निकाल्दा हुन्छ मैले चाहिँ T by JP को टर्ममै राखी T by JP is equal to G theta by L. From here I can calculate theta. T कति छ 2 10 to power 6 JP अघि निकालिसकेका छौं कति थियो रे 1 point कति भयो त्यति राखौं JP राखौं G क्वेशनमा गिवन छ 80 GPa 80 GP भनेको कति हुन्छ अलवेज 80 GPa is given by 80 into 10 to power 3 Newton per mm square 80 into 10 to power 3 Newton per mm square right so 80 into 10 to power 3 theta as it is length लाई हामी राख्छौं mm मा 1.5 10 to power 3 mm मा छ so from here I can easily calculate theta solve for theta कति आउँछ 0.061 आयो सर ओके 0.061 आयो है सल्भ गरौँ 0.061 रेडियन to convert this one into degree डिग्रीमा कति आउँछ कसरी कन्भर्ट गर्ने आइडिया छ कि छैन है as we know pi radian is equal to 180 degree so 1 radian is 180 by pi है मल्टिप्लाई गरौँ कति आउँछ कति आयो सल्भ गरौँ त जेपी लिनु भयो सर हजुर जेपी त्यहाँ के जेपी को भ्यालु हाल्नु JP को- टी बाइ जेपी जेपी त निकाल्नु भयो अघि फर्स्ट त्यसमा निकालिसकेका छौँ हैन, हामीले यसमा त राख्नु पर्दैन यो इक्वेसनमा भनेको के राख्ने नि त कति छ अहिले भन त जेपी त कति 6.13 into 10 power 5 थियो नि त 6.10 ओके राखेर to power राखेर हो राख्नु नि त त्यसै राख्नु त 3.41 आयो सर 3.495 3.495 डिग्री है 3.5 डिग्री भने पनि भयो दिस इज द आन्सर अफ दिस पर्टिकुलर प्रब्लम है ओके यति नोट गरौँ त्यसपछि नेक्स्टमा जान्छौँ नेक्स्ट प्रब्लम कुन थियो कुन पठाएको छु मैले भन त कुन क्वेशन पठाएको छु मैले पीडीएफ मा हेरौँ मैले ल्यापटप उतार्छु फेरि त्यही भएर ओके 6.4 पठाएको छु है मैले 6.4 हो
हेरौँ त त्यहाँ एक्जाम्पल 6.4 के लेखेको छ कि ओके लेखेको छ यो क्वेशन नोट गर्दै छु क्वेशन केमा पठाउनु भयो सर टिमको तिम्रो टिमको ग्रुपमा पठाएको छु हेर त ल टिमको ग्रुपमा मैले तीनटा क्वेशन पठाएको छु एउटा क्वेशन भर्खर सक्यो अब म 6.4 हेर्दै छु अब यो तीनटा क्वेशन सकिने बित्तिकै 2 मिनेटको ब्रेक हुन्छ अझै तीनटा क्वेशन मैले चाहिँ फेरि पठाउँछु ग्रुपमा है भयो सो 6.4 स्टार्ट गरौँ 6.4 हेरौँ है सबले ग्रुपको है क्वेशनले के भनेको छ त्यो हेरौँ त्यसपछि हामी चाहिँ यसलाई सल्भ गर्छौँ 6.4 अब हेरौँ है 6.4 पढौँ हेरौँ के क्वेशनले के भनेको छ सबले क्वेशन पढौँ त अ 2 मिटर लङ हलो सिलिन्ड्रिकल शाफ्ट ओके यो हलो सिलिन्ड्रिकल शाफ्ट हुने बित्तिकै मैले जेपी को फर्मुला के भनेको थिएँ सम्झिने π/32 d नॉट पावर 4 माइनस di पावर 4 है 2 मिटर लङ हलो सिलिन्डर भनेपछि लेन्थ कति रहेछ 2 मिटर ठीक छ हलो सिलिन्ड्रिकल शाफ्ट भन्ने बित्तिकै त्यो बुझ्ने has 80 mm outer diameter is given so d naught is 80 mm है क्वेशनले भन्ने बित्तिकै लेख्दै जाने and 10 mm wall thickness okay for this one अब के गर्ने म यहाँ फिगर चाहिँ ड्रा गर्दिन्छु बट यो मेटाइदिन्छु भने है के छ भने आउटर डायमिटर 80 mm छ थिकनेस 10 भनेपछि इनर डायमिटर कति हुने भयो 60 बुझेनौ this is 10 because thickness given छ thickness कति given छ 10 mm given छ भनेपछि outer diameter is 80 inner diameter is 60 mm ठीक छ अरु के given छ क्वेशनमा when the torsional load on the shaft is okay torsional given छ कति छ 6 किलो न्यूटन meter is given in the problem अरु के given छ determine the maximum shear stress in this okay in this particular case I need maximum shear stress and अरु के चाहिन्छ angle of twist पनि चाहिन्छ त्यो पनि चाहिन्छ ओके यो क्वेशन त मैले क्लासमा गराएको छु जस्तो लाग्यो मलाई कसलाई यो ओके त्यही पनि हेरौँ also draw the distribution of shear stress in the wall of the shaft ओके यसमा चाहिँ अब हामीले के गर्न पर्यो shear stress distribution को डायग्राम पनि ड्रा गर्न पर्यो shear stress distribution पनि ड्रा गर्न पर्यो है ठीक छ यो प्रब्लम छ है ओके सो विल स्टार्ट द प्रब्लम स्टार्ट गरौँ क्वेशन सल्भ हेर्यौ निकाल्नु पर्ने के हो टाउ मैक्स है सो अब स्टार्ट गर्छु मैले प्रब्लम फर्स्टमा निकाल्नु पर्ने टाउ मैक्स यसले के भन्छ शियर स्ट्रेस डिस्ट्रिब्युसन पनि भनेको छ ओके यो भनेको के हो त्यो बुझ्नु पर्यो हाम्रो जुन यो शाफ्ट छ सर्कुलर शाफ्ट छ है हाम्रो फर्मुला के थियो अरे t by jp tau by r g theta by l this was the formula र यहाँ के थाहा हुन्छ भने tau is equal to tau को यति मात्रै एक्सप्रेसन लिने हो भने we can say that tau is equal to t by jp into r भन्न मिल्छ tau is equal to t by jp into r भन्न मिल्छ र torsion क्वेशनमा गिवन हुन्छ jp पनि गिवन हुन्छ it means r will vary so I can say that from here I can say that tau is directly proportional to r once r change भयो भने tau पनि चेन्ज हुन्छ that too linearly चेन्ज हुन्छ हेरौँ है tau चेन्ज r चेन्ज भयो भने tau पनि चेन्ज हुन्छ that too linearly चेन्ज हुन्छ र यो पर्टिकुलर क्वेशनमा शियर स्ट्रेस डिस्ट्रिब्युसन भनेको छ दैट इज हाम्रो यो एउटा हलो शाफ्ट छ भने हलो शाफ्ट को
यो सेन्टर हो है ओ पोइन्ट भनेपछि मैले अब यो ओ पोइन्टमा टाउ निकाल्दा है ओ पोइन्टमा टाउ निकाल्दा फर्मुला इज टी बाई जेपी इन्टु आर ओ पोइन्टमा आर कति हुन्छ बिकज आर भनेको खास के हो सेन्टरदेखि आर भनेको खास के हो सेन्टरदेखि कुन पोइन्टमा निकाल्दैछु है सपोज मैले यो पोइन्टमा टाउ निकाल्दैछु भने दिस इज माई आर है यो आर हुन्छ सपोज मैले यो के अरे हाम्रो इनर सर्फेसमा निकाल्दैछु भने दिस विल बी माई आर है सो आर विल चेन्ज फ्रम 0 टु म्याक्सिमम भ्याल्यु है यसको आर को भ्याल्यु चाहिँ चेन्ज भएको भए गर्छ यो पर्टिकुलर केसमा के गिवन छ भने क्वेशनमा गिवन छ यो पोइन्ट देखि यहाँसम्मको डिस्टेन्स इज 60 गिवन छ है DI 60 गिवन छ सो O देखि यो पोइन्ट सम्मको डिस्टेन्स इज 60 O पोइन्ट देखि आउटरको डिस्टेन्स कति छ 80 गिवन छ क्वेशनले के भनेको छ शियर स्ट्रेस डिस्ट्रिब्युसन गर्न भनेको छ दैट इज शियर स्ट्रेस डायग्राम बनाएर सल्भ गर्नु पर्ने हुन्छ प्रब्लम इट मीन्स I will calculate shear stress at हजुर त्यो रेडियस हैन नि गिवन डायमिटर गिवन छ ठीक छ रेडियस त निकालिहाल्छ नि त के भयो र अब कति हुन्छ यो 30 हुन्छ यो 40 हुन्छ ठीक छ है 30 र 40 हुन्छ ओके अब यो केसमा हामी के गर्छौं पनि ओ पोइन्ट पनि निकाल्छौं फर्स्टमा कीपिङ when I am calculating tau at O point what is the value of R कति हुन्छ फेरि भन्छु है अब मैले निकाल्न पर्ने के हो टाउ निकाल्न पर्ने हो एट लेट्स क्याल्कुलेट एट द सेन्टर यसको सेन्टरमा निकालौं है यसको सेन्टरमा निकाल्दाखेरि ओ पोइन्टमा निकाल्दाखेरि आर को भ्यालु कति हुन्छ आर भनेको के हो जुन फाइबर एज्युम गरेको छु मैले सपोज एक्सट्रिम फाइबर एज्युम गरेको छु भने एक्सट्रिम फाइबरको रेडियस कति हुन्छ 40 हुन्छ मैले इनर फाइबर एज्युम गरेको छु भने कति हुन्छ आर को भ्यालु 30 हुन्छ है मैले यहाँ के गरेको छु मैले भने फाइबर बाइ फाइबर गइरहेको छु है बिकज यसमा शियर स्ट्रेस डिस्ट्रिब्युसन पनि सोधेको छ so if I am trying to calculate shear stress at O point what is the value of radius at O point भनौं त O मा radius को भ्यालु कति हुन्छ 0 O मा O point मा radius हुन्छ 0 tau को फर्मुला अघि भर्खरै मैले भनिसके JP tau को फर्मुला के हुन्छ अरे T by JP into R so when R is 0 tau कति हुन्छ 0 हुन्छ it means at the center tau is 0 है at the center tau कति छ 0 छ है नेक्स्ट अब कुनमा निकालौं अब यो पोइन्टमा निकालौं है बिकज यहाँ यो इनर पोर्सन भयो आउटर पोर्सन भयो आफ्टर क्याल्कुलेटिङ tau at inner portion at the center I will calculate tau at inner diameter or I can say यो point मा मैले के एज्युम गरेछु एउटा फाइबर एज्युम गरेछु र यो point मा फाइबर एज्युम गर्दा रेडियस कति छ मेरो भनौं त 30 ठीक छ फ्रम O point फ्रम सेन्टर मेरो रेडियस कति छ 30 छ so R is equal to 30 mm R थाहा भयो क्वेशनमा T गिवन छ T is equal to 6 into 10 to power 6 Newton mm and क्वेशनमा JP निकाल्न सकिन्छ what is the formula for JP in case of hollow मैले लेखाइसकेको छु pi by 32 d naught 4 minus di 4 what is the value of JP so center ma 0 cha hai after this one let's calculate tau at the inner portion of this hollow shaft है so कति हुन्छ JP solve गरौँ pi by 32 d naught 4 minus di 4 7
10 to the power 6 sir. कति कति 2.748 2.748 into 10 to the power 6. 10 to the power 6 mm per. So question ले के भनेछ निकाल्नु पर्ने टाउ हो. So what is the formula for tau? Tau is equal to T by Jp into R. आन्सर कति आउँछ सल्भ गरौँ. टाउ कति आउँछ 65.50. 65.50 MPa or Newton per mm square. J लेख्ने के फरक पर्छ भनेपछि कुन का निस्क्यो एट इनर डायमिटर भ्यालु इज 65.50. यति नोट गरौँ. ठीक छ. आफ्टर दिस वन अब म का निकाल्छु. आई एम गोइङ टु क्याल्कुलेट एट आउटर डायमिटर है. एट आउटर रिजनमा निकाल्न खोजे. दैट इज अब मैले का निकाल्न खोजे. आई एम ट्राइङ टु क्याल्कुलेट एट दिस पोइन्ट. कति हुन्छ हजुर. हजुरले एट सेन्टर पछि एट आउटर डायमिटरमा जानु भएको हैन. नेट्स गाथे आफ्टर सेन्टर म चाहिँ इनर डायमिटरमा गए. त्यो इनर डायमिटरमा त्यो मेटाइदिसक्नु भयो. मेटाइ लेखम न के भएर यति मात्रै हो. एट इनर डायमिटर. एट इनर डायमिटर कति हुन्छ 30 इज द रेडियस भ्याल्यु. ओके हैन हेर त यही हो सल्युसन. इनर डायमिटर को रेडियस कति छ 30 mm छ. सल्भ गरौँ. यति आयो. लेख्यौ एकैछिन मैले पनि नेक्स्ट स्टार्ट गर्छु. क्वेशन एकदम सिम्पल छ है. 6.9 भयो भनौँ है. डी नट को भ्यालु कति राख्नु सर यसमा. डी नट भनेको के हो. आउटर डायमिटर कति राख्ने 40 हैन. कति राख्नु सर 80 हेर त 80 को मैले चाहिँ यो डिवाइडेड 30 हैन. हजुर DI 60 R हो 30 है. डायमिटर राख्ने कि रेडियस राख्ने हैन. फर्मुला हेर. फर्मुला मैले के राखेको छु. मैले चाहिँ यो सब डायमिटरको टर्ममा लेखेको छु. त्यही भएर त्यस्तो देखिएको हैन. अब तिमीले चाहिँ यसैलाई चाहिँ रेडियसको टर्ममा राख्न पनि पायो. तर सँगसँगै चाहिँ डिनरको फर्ममा राख्यो भने ठिकै हुन्छ भनेर हो. हुन्छ सर. भयो. भयो. ओके अब हामी जान्छौँ आउटर डायमिटरमा. ओके आउटर डायमिटर आउटर रिजनमा गयो भने के देखियो भने अब हाम्रो आर कति हुन्छ आउटरमा. पछि यो पोइन्ट ओ देखि 35 यो सम्म डिस्टेन्स कति छ 40. ओके हैन. ओ पोइन्ट सेन्टर 40 छ. आर मा 40 राखौं. अरु सब एज इट इज हुन्छ. यहाँ पनि 40 राखौं. आन्सर कति आउँछ 87.34. 87.34. सो हाम्रो चाहिँ डिफरेन्ट पोइन्ट्सहरुमा निस्कियो है. यति भयो. र क्वेशनको फर्स्ट पार्टै के थियो भनौं त. क्वेशनको फर्स्ट पार्टले के भनेको थियो म्याक्सिमम जीपी कन्स्ट्यान्ट हुन्छ. हजुर जीपी कन्स्ट्यान्ट हुन्छ. जेपी इज कन्स्टेन्ट है. यो हलो सेक्सनको जस्ट लाइक हाम्रो बेन्डिङ स्ट्रेसमा के थियो I is constant because I is the moment of inertia of the entire body. Similarly, JP is the polar moment of inertia. It is constant for the entire body. Only change हुने भनेको के हो R हो. भयो. भने म नेक्स्टमा जान्छु है. र यो क्वेशनले के भनेछ भनौं त. यो क्वेशनले भनेछ म्याक्सिमम शियर स्ट्रेस इन्ड्युस भनेछ है. सो म्याक्सिमम शियर स्ट्रेस कति इन्ड्युस भयो भनौं त. र कहाँ भयो त्यो भनौं. अब so maximum shear stress induced is 87.34.
that too at the outer region. So now what I'm going to do is I'm going to draw shear stress diagram. है म चाहिँ shear stress diagram draw गर्छु. That is, this is center point. O मा कति छ shear stress 0 छ है. इनर मा कति आयो आन्सर हाम्रो इनर point मा 60 कति भन्दै थियो हैन. इनर मा 6.5 65 यहाँ प्लट गरे त्यसपछि कति आयो थियो 87 मैले यहाँ प्लट गरे. खास यो point को हो भनेपछि यहाँ प्लट गरे है. So and मैले अघि नै के भने थियो tau is directly proportional to r. It means line will be linear. Straight line ले join गर्दैछ. बुझ्यौ from O point. र यताको राइट को point र लेफ्ट को भ्यालु एउटै आउँछ. So this line is straight line. So I can say that this is 87.34 because circular हो. Both the side मा भ्यालु एउटै हुन्छ 87.34. यता कति छ 65 something भन्यो है. यता पनि 65 something भन्यो. This is the shear stress diagram in case of torsion को केसमा. ठीक छ सर्कुलर बडी. यति कुरा बुझ्यौ? क्लियर फिगर देखिया छ? सर जस्तो हाम्रो इनर डायमिटर धेरै आयो हैन. इनर डायमिटर धेरै आयो यहाँ आउटर डायमिटर अनि थोरै आयो भने अनि डायग्राम कसरी गराउने? के भन्थ्यौ? आउन सक्छ कि नै? आउन सक्छ कि नै? तिमी कहाँ त्यस्तो कहाँ हुन्छ? आउटर डायमिटर भनेपछि अलवेज धेरै आइहाल्छ नि. भइहाल्यो हैन त्यही भएर. अनि त्यो त कहिले पोसिबलै छैन. तिमी त अब सर हामी कहिले काहीँ खुट्टाले हिँडिन्थ्यो हातले हिँड्न मिल्छ कि नै सर खुट्टा माथि राखेर भने जस्तै कुरा हो. इन केस भनेको सर के कहिले काहीँ कस्तो हैन मिल्दैन. आउटर भनेको सेन्टर भन्दा अलवेज बडी भइहाल्छ नि. त्यो त हो. डाइरेक्टली प्रोपोर्सनल टु रेडियस छ त रेडियस जति बढी भयो त्यति बढी हुन्छ. आउटर भनेको इनर भयो इनर भनेको आउटर भयो त्यतिखेर त्यही हैन त्यो भन्न मिल्दैन नि त फेरि. इनर र आउटर भन्न मिल्दैन नि त. इनर भनेको भित्रको हुन्छ आउटर भनेको बाहिरको हुन्छ. obvious. इनले भनेको त इनर ठुलो भयो नि भने नि त त्यो इनर ठुलो भएपछि त्यो आउटर भइहाल्यो नि भन्नु. त्यही त हो. त्यतिखेर इनर चाहिँ आउटर हुन्छ. ल भयो. अब यो क्वेशनले के भनेको छ म्याक्सिमम शियर स्ट्रेस इन्ड्युस भनेको थियो त्यो चाहिँ कति हुन्छ 87.34 र कहाँ हुन्छ एट आउटर पोइन्ट. सो यहाँ के थाहा भयो भने अलवेज स्ट्रेस इज म्याक्सिमम एट द आउटर रिजन. सो टर्सन को केसमा स्ट्रेस इज म्याक्सिमम एट द आउटर रिजन. बेन्डिङ को केसमा कहाँ म्याक्सिमम हुन्छ भनौं त बेन्डिङ स्ट्रेस. बेन्डिङ को केसमा बेन्डिङ स्ट्रेस म्याक्सिमम कहाँ हुन्छ सेन्टरमा. फेरि बिगार्यो. बेन्डिङ स्ट्रेस हो. and bending stress equal to m by I into y. So at the extreme fibers. Extreme fiber. Shear stress is maximum at the center, right? Very. Shear stress maximum center मा हुन्छ. Torsion stress maximum हाम्रो कहाँ हुन्छ आउटर मा हुन्छ. यो कुरा चाहिँ एकदम कन्फ्युजिङ छ. ख्याल गर एक्जाम मा है. यसैको सेकेन्ड पार्टले के भन्छ एंगल ट्विस्ट. हेलो गरे विमर्श गरे किन गर विमर्श माइक म्युट गर एकछिन है. ल्यापटप भएको मिल्छ ल ठीक छ. अब हेरौँ है. ओके अब नेक्स्टमा जाम है. क्वेशन नेक्स्ट पार्टले के भने चाहिँ एंगल अफ ट्विस्ट भने चाहिँ त्यो निकाल्न सकिन्छ सबले आउँछ. अब खासै भन्न पर्ने मेन भन्न पर्ने भनेको यही थियो. ठीक छ. ओके नेक्स्ट छ हाम्रो angle of twist. Okay, theta. So as we know T by Jp is equal to tau by r is equal to g theta by L. I need to find theta. So to find theta I am going to use T by Jp is equal to g theta by L. ठीक छ. So torsion थाहा छ. torsion कति छ 6 10 to power 6. जेपी अघि निकालिसकेका छौं. कति थियो भ्यालु जेपी को भनौं त. जेपी को भ्यालु
कति अरे 2.748 into 10 to the power 2.748 into 10 to the power 6 g कति के भन्छ g कति छ अरे हाम्रो is 80 into 10 to the power 3 80 into 10 to the power 3 theta is length कति छ क्वेशनमा के भन्छ 2 into 10 to the power 3 यहाँ थीटा निस्किन्छ व्हाट इज द भ्यालु अफ थीटा भनौं त 0.054 0.04 radian. Convert this one into 9.82 9.82 degree. अब इसको मीनिंग चाहिँ के हो भने थीटा वाज एंगल अफ ट्विस्ट इन केस अफ अघि मैले देखाएको थिएँ थीटा वाज एंगल अफ ट्विस्ट इट मीन्स जुन यो स्ट्रेस डायग्राम बन्छ त्यसको एंगल कति हुन्छ 9.82 डिग्री यो थीटा एंगल बन्छ यसको एंगल कति हुन्छ 9.82 डिग्री कति एंगलले माथि लैजाने त्यो एंगल अफ ट्विस्ट बाट थाहा हुन्छ सर त्यो टाउ बाइ आर राख्नु पर्यो भने कुन राख्ने म्याक्सिमम वाला राख्ने कि अब यस्तो छ है यहाँ तिमीले टाउ जुन राखिने भयो के अब तिमीले टाउ चाहिँ तिमीले इनर को राख्यो भने 0 0 आउँछ राख्ने कुरै भएन तिमीले टाउ इनर राख्यो भने त्यही हिसाबमा आन्सर हामीसँग छ टाउ इनर राख्यो भने आर पनि इनर राख्नु पर्यो टाउ आउटर राख्यो भने आर पनि आउटर राख्नु पर्यो जुन राखिने हुन्छ आन्सर एउटै आउँछ सेन्टर राख्न चाहिँ पाएनौ फेरि तिमीले है यो ओ गरेको आउटर हो फेरि ठीक छ जुन राखे नि तिम्रो टाउ र आर राखे पनि भयो तर जुन राखे नि आन्सर एउटै आउँछ बिकज हामीले त्यही हिसाबले चाहिँ क्याल्कुलेट गरिसकेका छौं ठीक छ यसपछिको नेक्स्ट कलम कुन पोर्सन हो भन त 6.9 प्रब्लमले के भनेछ हेरौँ है 6.9 ओके 6.9 क्वेशन चाहिँ हेरौँ है अब बोर्ड चाहिँ पहिल्यै क्लासको लागि हैन आफूले पर्सनली लागि किनेको हो तर अलि क्लासको लागि चाहिने हो त पहिले अलि ठुलै किन्थे अब ठिकै छ के भयो अब हेरौँ है ओके 6.9 ले क्वेशनमा के भनेको छ हेरौँ त पढौँ त सबले अ होलो शाफ्ट with inner diameter to outer diameter ratio okay inner to outer diameter ratio given रहेछ क्वेशनमा 0.8 है and is to transmit a torque okay torque given छ T to कति छ क्वेशनमा T is equals to 2500 Newton meter ठीक छ taking the allowable shear stress for the shaft material as okay allowable कति दिएछ भने okay tau given छ 45 MPa this is allowable right okay then limiting angle okay theta पनि given रहेछ angle of twist कति छ अरे हाम्रो angle of twist of 1.5 के हो यो डिग्री 1.5 डिग्री given छ theta है 1.5 मिनट जस्तो हो त अनि त डिग्री हो है यो चाहिँ डिग्री हो लेन्थ पनि given छ 2 मिटर ठीक छ डिटरमाइन ओके निकाल्न पर्ने के हो DI र D नट DI inner and outer diameter हजुर अब कसरी सल्भ गर्ने क्वेशनमा G गिवन छ ओके G पनि गिवन छ 81 G कति गिवन छ 81 किलो न्यूटन पर mm स्क्वायर गिवन रहेछ है क्वेशनमा यति गिवन छ अरु के गिवन छ क्वेशनमा ओके सकियो नाउ वी नीड टु क्याल्कुलेट DI र D नट कसरी निकाल्ने अब क्वेशनमा जे सोध्ने मलाई मतलब भएन है सिम्पल गर्ने के हो T/JP is equal to
tau by r is equal to g theta by l. So यसमा jp अब ट्राई हेरौँ कसरी हुन्छ है. Okay, tau is given. Tau के allowable stress में tau maximum given छ. ठीक छ, कति given छ भने 45 because यो भन्दा माथि जान सक्दैन. ठीक छ, r भनेकै कुन हो, अब maximum भन्ने बित्तिकै outer diameter लिनै पर्यो, d0/2 हुन्छ. अब यो पनि थाहा छैन. ओके, थीटा गिवन छ, g गिवन छ, l गिवन छ. यहाँ चाहिँ हाम्रो d0 निस्किन्छ. सक्यो त प्रब्लम. ओके, सिम्पल छ प्रब्लम. के छ भने यो पर्टिकुलर केसमा ओके, यसमा चाहिँ क्वेशनमा के गिवन छ, थीटा गिवन छ. अब यहाँ एकचोटी चेक गरौँ है. यहाँ कस्तो छ भने मैले चाहिँ सुरुमा r is equal to d0/2 युज गर्नु त कति आउँछ केही थाहा छैन. I am going to use in the first case I am going to use this expression. ठीक छ, सो यो एक्सप्रेसन युज गर्न खोजियो भने कसरी निकाल्नु. ब्याट्री लो भनिसक्यो. कति भयो टाइम 10:31 10:55 सम्म. यो क्लास चाहिँ भ्याउनु पर्यो. 10% मात्रै छ ब्याट्री. ल ठीक छ, r इज इक्वल टु के छ d0/2. अब यसमा चाहिँ अब बल्ल युज हुन्छ हाम्रो, बिकज आन्सर दुईटै यो युज गर्दा आन्सर फरक आउँछ, यो युज गर्दा आन्सर फरक आउँछ है. सो यसमा द्याट्स वाइ यसमा हामीले चाहिँ दुईटा क्राइटेरिया लिनुपर्छ. एउटा चाहिँ हाम्रो स्ट्रेन्थ क्राइटेरिया, बिकज आन्सर दुईटैमा फरक आउँछ है. बिकज क्वेशनमा म्याक्सिमम स्ट्रेस डाइरेक्टली गिवन छैन, के गिवन छ, अलाउएबल स्ट्रेस गिवन छ है. अलाउएबल भन्ने बित्तिकै हामी के बुझौँ भने यसमा चाहिँ यति म्याक्सिमम जान सक्छ भन्न खोजेको है. सिमिलरली थीटा पनि के गिवन छ, लिमिटिङ. थीटा पनि कसरी गिवन छ, लिमिटिङ थीटा गिवन छ. भनेपछि यसमा हामीले चाहिँ कुन कुन क्राइटेरिया लिनु पर्यो. एउटा चाहिँ स्ट्रेन्थ क्राइटेरिया लिनु पर्यो, अर्को चाहिँ हाम्रो रिजिडिटी क्राइटेरिया लिनु पर्यो टु सल्भ द प्रब्लम. रिजिडिटी. ओके, क्वेशन आउँछ सर कसरी थाहा हुन्छ कि we need to consider strength criteria and rigidity criteria because question ले डाइरेक्ट स्ट्रेस गिवन छैन, अलाउएबल स्ट्रेस भन्दिया छ. यसको मिनिङ यो होइन कि दैट दिस इज द स्ट्रेस. यसको मिनिङ के हो भने यो भन्दा बढी जान सक्दैन. दिस इज द मैक्सिमम स्ट्रेस अलाउड फर दिस पर्टिकुलर हलो सेक्सन है. सिमिलरली थीटा लिमिटिङ भन्नुको अर्थ के हो भने यो भन्दा बढी थीटा जान सक्दैन, यो तल चाहिँ आउन सक्छ भन्ने कुरा हो. That's why यसमा हामीले चाहिँ दुईटा क्राइटेरिया छ, एउटा स्ट्रेन्थ क्राइटेरिया, अर्को रिजिडिटी क्राइटेरिया. दुईटै क्राइटेरिया कन्सिडर गर्नुपर्छ. सो इफ आई एम कन्सिडरिङ स्ट्रेन्थ क्राइटेरिया, सो स्ट्रेन्थको अघि हामीले पढिसकेका छौँ. द्याट इज स्ट्रेन्थ क्राइटेरिया हेर्ने भने व्हाट वाज द फर्मुला फर टर्सनल स्ट्रेन्थ. के थियो भनौँ त, jp by r is equal to T by tau. So using strength criteria, I am going to calculate di and d0. Jp is given or not? No, it is not given. This is pi by 4. Jp is pi by fine. कति हुन्छ भन्दा jp को फर्मुला d0 को टर्ममा pi by 32. Since nothing is given, d0 4 di 4. ठीक छ, जेपी को टर्ममा जेपी मा राखौं. r ओके, r कुन लिने, r is always maximum, so d0 by 2 because I am taking allowable stress. यसमा के भयो भने दुईटै मेथड युज गर्दाखेरि, दुईटै भ्यालु युज गर्दाखेरि हाम्रो di र d0 फरक आएको हुनाले चाहिँ हामीले चाहिँ एक्चुअली स्ट्रेन्थ क्राइटेरिया मात्रै कन्सिडर गरेका छौं र एकचोटी हामीले के गर्छौं, रिजिडिटी क्राइटेरिया मात्रै युज गर्छौं. ठीक छ सर. भन ठुलो d0 र सानो d0 सेम हो कि फरक हो? अनि एउटै सानो लेख्दिन न, तीनटा भेरिएबल जस्तो. ल d0 भयो. त्यसपछि t कति गिवन छ क्वेशनमा 2500 है. 2500 10 to power 3 लेख्दिए पनि भयो.
अनि टाउ अलाउएबल कति छ 45 ठीक छ यसलाई सल्भ गर्न ट्राई गरौँ कस्तो इक्वेसन आउँछ के आउँछ भनौँ कति आउँछ यसलाई सल्भ गरौँ है अब सल्भ दिस वान हाम्रो भ्यालु कति आउँछ यसलाई सल्भ गरौँ हाम्रो भ्यालु कति आउँछ गर्न सकिन्छ सकिन्छ र सल्भ गर्नु कति आउँछ डी नट डी को ठाउँमा कति राख्ने यहाँ हेरौँ है डी को ठाउँमा कति राख्ने अब डी इज इक्वल टु 0.8 डी इज इक्वल टु 0.8 टाइम्स अफ डी नट गरौँ कति आउँछ है सल्भ गरौँ कति आउँछ डी नट भनौँ डीआई निकाल्नु डी नट निकाल्नु है कसले छिटो गर्छ हेरौँ डीआई र डी नट आउँछ यसबाट दिस इज स्ट्रेन्थ क्राइटेरिया है बिकज आन्सर मा भेरिएसन आउँछ ड्यु टु बोथ थीटा एन्ड टाउ सो एउटा केसमा मैले टाउ मात्रै कन्सिडर गर्छु टाउ भन्ने बित्तिकै स्ट्रेन्थ क्राइटेरिया आउँछ अर्कोमा मैले कुन कन्सिडर गर्ने भए रिजिडिटी क्राइटेरिया द्याट इज बी पोइन्ट सल्भ गर्दा कति आउँछ मैले मेटाम स्ट्रेन्थ क्राइटेरिया मेटाएँ है मैले यति नोट गरेँ तलको नोट गरेछ भने सल्भ गरौँ कति आउँछ सल्भ गरेपछि कति आउँछ नेक्स्ट मैले चाहिँ यहाँ के लेखेँ रिजिडिटी क्राइटेरिया रिजिडिटी को मैले के भनेको थिएँ T by theta is equal to GP by L. है मैले मेटाउँदै जान्छु है अब T मा सब्स्टिट्युट गरौँ T कति छ हाम्रो 2500 10 to the power 3 लिमिटिङ कति छ 1.5 चेन्ज दिस वान इन्टु केमा रेडियनमा है फेरि ओके रेडियनमा गर्नुपर्दा के गर्नुपर्छ 180 बाइ पाई कि पाई बाइ 180 पाई बाइ 180 है मैले चेन्ज गरेको छु है जी कति छ जी इज गिवन अर नट ओके 81 गिवन छ 81 10 to power 3 जेपी कति छ अघि नै ए सब्स्टिट्युट गर्ने त हो नि अब यसमा सब्स्टिट्युट गर जेपी पाए कति आउँछ है यो थाहा पुग्दैन क्या मलाई सल्भ गर्दै जाम है मैले यहाँ अलिक ठाउँ पुगेँ त्यो चाहिँ अलिकति यता लेखेँ मैले टी इज कति छ 2500 okay this is okay as it is okay 10 to the power 3 theta is 1.5 into pi by 180 is equals to g is how much g g is 81 in हजुर आउटर डायमिटरको त भ्यालु हैन त्यति आयो कि 79.63 आयो मेरो अरुको बनाउन त कति आछ अनि इनरको फेरि इनर डायमिटरको 63.70 आयो 79.63 यसको कति छ इनरको 63.70 63.70 एप्रोक्सिमेट यति नै यो आन्सर हो एप्रोक्सिमेट हजुर 78 आउला है यसमा चेन्ज होला तर डी नट चाहिँ 78 नै आछ 78.3 आ रहेछ डीआई चाहिँ 62.6 आछ केही फरक पर्दैन अहिले त्यसले मात्रै फ्लक्चुएट भइहाल्छ है डी नट चाहिँ हाम्रो कति आछ 78.3 आछ अनि डीआई चाहिँ हाम्रो 62.6 आछ है केही फरक पर्दैन र यसको हेरौँ त ल 81 10 to power के हो टी खै टी जी ओके 81 10 to power 3 जेपी कति छ अरे हाम्रो ओके पाई बाइ 4 पाई बाइ 32
d naught 4 minus di 4 divide by l. l कति छ क्वेशनमा के भन्छ l कति थियो लेन्थ ओके 2 मिटर के भन्छ 2000 आन्सर कति आउँछ यहाँ di को भ्यालु निकालौं र d naught को भ्यालु बनाऊ कति कति आयो यसलाई सल्भ गरौँ त्यही यो क्वेशन सोधेको यसमा एउटा कुरा के ख्याल गर्न पर्ने कुरा के रहेछ भने हाम्रो अलाउएबल र लिमिटिङ भ्यालु गिवन भयो भने स्ट्रेन्थ क्राइटेरिया र रिजिडिटी क्राइटेरिया लिनु पर्ने हुन्छ है किनभने यस्ता यस्ता क्वेशनहरु चाहिँ बिग्रिन्छन् एक्जाममा सो यसको डी नट चाहिँ हाम्रो हेरौँ कति आउँछ 80 आछ यसमा अलि 64 आछ चेक गरौँ है यति बेला चाहिँ आजलाई यति गरौँ कति भयो टाइम 10:40 10:55 सम्म त ठिक रहेछ है कसैलाई के छ सोध्न पर्ने भने सोधौँ यदि नोट गर्दै जाम म अब चाहिँ ल्यापटपमा स्विच गरे है म अब ल्यापटपतिर स्विच हुन खोजिरहेको छु है एकछिन कसैलाई केही छ सोध्न पर्ने म ल्यापटपतिर स्विच भएँ के नोट गर्दै छौ कि के थियो हेलो मेरो आवाज त आछ होला सर त्यो DO by DI रेशियो देखा न 0.8 DI by DO रेशियो दिया छ DI by DO त्यो त्यही मात्रै हाल्ने माथि त्यो जे सुरुमा निकालेको थियो नि त्यो स्ट्रेन्थ क्राइटेरिया लिएर के भ्यालु हाल्ने त्यहाँ म चुक्किए के छ म चाहिँ चुक्कियो भने भन त फेरि भन्नु त त्यो माथि सुरुमा त स्ट्रेन्थ क्राइटेरिया गर्नु थियो नि त्यहाँबाट DO DI निकालेको थियौ नि हो त्यतिखेर त्यो भ्यालु के दुईटा भ्यालु त अननोन भयो एउटा इक्वेसन भयो के हाल्ने भनेको रेशियो निकालेर रेशियो बनाएर 0.8 हाल्ने हो कि ए यस्तो छ नि D1 र D नट निकाल के त्यहाँ त्यहाँ चाहिँ तिम्रो चाहिँ D नट र DI को टर्ममा आयो हैन तर DI को ठाउँमा चाहिँ 0.8 टाइम्स अफ D नट सब्स्टिट्युट गर के त्यो अटोमेटिक प्रब्लम सल्भ हुन्छ त्यहाँ चाहिँ D नट निस्किन्छ त्यसपछि चाहिँ तिम्रो DI निकाल सिमिलरली रिजिडिटी क्राइटेरियामा पनि त्यही गर ठीक छ यस सर अरु कसैलाई के छ सोध्न पर्ने पनि सोधौँ यसरी ठिकै हुन्छ है पढाउन के कसरी भनेको म्याक्सिमम हो सर हजुर एलेबल स्ट्रेस भनेको म्याक्सिमम अलाउ स्ट्रेस भनेको हो खास के हो भने त्यो बडीले त्यो भन्दा बढी अलाउ गर्न सक्दैन त्यो भन्दा बढी अलाउ गर्यो भने त्यो भन्दा बढी आयो भने स्ट्रक्चर फेल हुन्छ सो त्यो भन्दा बढी गर्न मिलेन त्यो भन्दा तल जति पनि गर्न मिल्यो भनेपछि म्याक्सिमम भने त्यही हो म्याक्सिमम भनेको पनि त्यही हो अलाउल भनेको पनि त्यही त्यही हो यो हामीले चाहिँ टावर राख्दाखेरि म्याक्सिमम राख्न पर्छ त्यही भएर अनि लिमिटिङको भन्दिनु सर के हो लिमिटिङ लिमिटिङ भनेको त्यो भन्दा बढी चाहिँ आउन सकेन थीटा हाम्रो थीटा जुन पनि थीटा छ नि त्यो भन्दा बढी आउन सकेन म्याक्सिमम त्यही हो त्यो भन्दा बढी चाहिँ हाम्रो एंगल त्यो ट्विस्ट भयो भने स्ट्रक्चर फेल हुन्छ ठीक छ अनि यसरी ठीक छ पढाउन बोर्डमा कि ल्यापटपमै ठीक थियो बोर्डमा ठीक छ सर बोर्डमा ठीक छ है अब हाम्रो चाहिँ थ्योरी पोर्सन नियरली सक्यो अब हामी चाहिँ न्युमेरिकल गर्छौं र कसैलाई के सोध्नु छ भने सोधौँ अदरवाइज हामी चाहिँ आजलाई बाइ बाइ भन्छौं र अब सबले आफ्नो ख्याल गर्ने मलाई सन्चो नियरली भइसकेको छ तातो पानी खाँदै बस्ने है ओके म अटेन्डेन्स लिइहाल्छु पहिला इन दिस मिटिङ ओके ल बाइ बाइ एन्ड ह्याभ अ नाइस डे Thank you, sir. ओके Thank you, sir. ओके Stay safe.